रघुवीर महासेठ को रिसले सड़क डिविजन को गेट में बालिंद्र खनाए एक टरक धूलो, बाख्राले बाली खाई को रिस में गोली हानेर छिमेकी को हत्या, कांग्रेस को नसीबमा 2084 सम्मै प्रतिपक्षमा बस्न लेखिएको छ विष्णु पौडेल, खराब बढीको सहकारीको बचत अपचलन समाधान गर्न अरबको कोष बनाउँदै सरकार, युवतीलाई करणी गर्न खोजी फरार रहेका तामाङ भैँसीकरणी गर्दै गरेको अवस्थामा फेला, सहकारी पीडितको चेतावनी न्याय नपाई आगामी चुनाव हुँदैन, केपी ओली र महेश बस्नेत मिलेर मलाई फसाउन मास्टर प्लान बनाए दुर्गा परसाई, गणतन्त्र दिवसका दिन 10,000 जनालाई काठमाडौँमा उतार्दै सिके राउत, झापा र धनुषामा डुबेर 3 जनाको मृत्यु, विभिन्न जिल्लामा 6 जना मृतक अवस्थामा फेला, र संघीय सरकारका यी 5 अस्पतालमै छैनन् प्राप्त जनशक्ति। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको गाडीले शनिबार मेन भवन स्थित सडक डिभिजन कार्यालय अगाडि एक ट्रक धुलो खनाई दिएका छन्। धुलो खन्याउँदै गरेको भिडियो समेत मेयर बालिन्द्र शाहले सार्वजनिक गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री लघुवीर महासेठले कलङ्कीदेखि महारगंजसम्मको रिङ रोड विस्तारका काम अघि नबढाएको विषयमा मेयर बालिन्द्र शाहले असन्तुष्टि व्यक्त गर्दै आएका थिए। मन्त्रालय र विभागको ढिला सुस्तीले काठमाडौँ महानगरले गाली खाइरहनु परेको मेयर शाहले उल्लेख गरेका छन्। जबसम्म काम अघि बढ्दैन त्यति बेलासम्म मन्त्री महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने घोषणा समेत उनले गरेका छन्। तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महारगंजसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ, उनले लेखेका छन्। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीहरूले धुलो धुवा खानु परेको छ। त्यो बाटो प्रयोग गर्नु पर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। उक्त सडकको धुलो जनताले मात्रै खाँदा राम्रो नहुने भन्दै उनले मन्त्रीलाई पाए पर्ने ठाउँमा पठाएको बताएका छन्। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन, जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार दिनुहोला, बालेन शाहले लेख्नु भएको छ। त्यस्तै व्यवसायी दुर्गा परसाईले एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय युवा सङ्घका इन्चार्ज महेश बस्नेत मिलेर आफूलाई ज्यान मार्ने उद्योगमा फसाउने मास्टर प्लान बनाएको आरोप लगाएका छन्। एमालको भारतीय संस्था राष्ट्रिय युवा सङ्घ नेपालकी केन्द्रीय सदस्य समेत रहेकी दुर्गा पाठकलाई अध्यक्ष ओली र बस्नेतको मिले मतोमा आफू विरुद्ध उकासेर भिडियो बनाउन लगाएर फसाउन खोजिएको परसाईको दावी छ।
शनिबार पत्रकार सम्मेलनमा पर्सैले आफू विरुद्ध सिङ्गो एमाले लागेको आरोप मात्र लगाएनन्। युवा सङ्घका इन्चार्ज बस्नेत मुछिएको यौन हिंसा प्रकरणमा आफूलाई फसाउनकै लागि दुर्गा पाठकलाई भिडियो बनाउन लगाइएको बताएका छन्। म मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि आफ्नो बाटोमा हिँडेको थिएँ, तर बिचमा महेश बस्नेत केपी ओली र एमालेको डिजाइनमा ठुलो षड्यन्त्र बनाएका रहेछन्। उनले भने, दुर्गा पाठकलाई बस्नेतका कार्यकर्ताहरूले पीडितलाई मरे भने दुर्गा पर्साइ र सरकारले जिम्मेवारी लिनुपर्छ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको के हो? केपी ओली र शङ्कर पोखरेलले राजनीतिक प्रशिक्षण दिँदा एमाले पार्टी कार्यकर्तालाई यस्तै सिकाउनुहुन्छ? उहाँलाई भिडियो बनाउन लगाएर दिनै पछि मार्न खोज्दा रहेछन्। उहाँ मरेपछि म फसेँ नि त, मलाई फसाउन यत्रो षड्यन्त्र गर्नुपर्ने? परसाईले प्रश्न गरेका छन्। पाठकलाई अब सुरक्षा आफूले दिने घोषणा गरेका परसाईले ओली बस्नेत र सिङ्गो एमाललाई आफूसँग नठोकिकन चेतावनी दिएका छन्। आफूले भिडियो पठाएपछि प्रहरी महानिरीक्षकलाई समेत पठाएको चर्चा गर्दै परसाईले ओलीलाई कार्यकर्तालाई सम्झाउन सुझाव दिए। नभए ओली महेश बस्नेत, निर्भय बाबु परसाई, बब्लु गुप्ता विरुद्ध मुद्दा हाल्ने चेतावनी पनि दिए। यस्तै पीडित भनिएकी युवा सङ्घ नेपालकी केन्द्रीय सदस्य दुर्गा पाठकले आफूलाई महेश बस्नेतले शोषण गरेको दावी गरेका छन्। उनले पछिल्लो समय बस्नेत र उनको सम्बन्ध बाहिर आएपछि परसाईलाई फसाउन आफूलाई धम्काएर बस्नेतका मान्छेले भिडियो बनाएको र त्यसकै आधारमा ब्ल्याकमेल गरेको बताए। पत्रकार सम्मेलनमा उपस्थित पाठकले भनिन्, म यहाँ आज आउनुको कारण भनेको दुर्गा दाई नफुसुन् भनेरै नै हो। म आफै संवेदनशील अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। पाठकले थपिन्, केही समय अगाडि महेश बस्नेत र नवीन बस्नेत मिलेर पेप्सिकोलाको कोरिडोरमा एउटा डिपार्टमेन्ट स्टोर र त्यहाँ बोलाएर मलाई चिट लेखेर दिएर मलाई बोल्न लगाएर भिडियो बनाए। महेश बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन। यो सबै फोटोहरू एकाइबाट बनाइएको हो र म मरे भने दुर्गा पर्साई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल्न लगाइयो। आफूलाई मार्छन् भन्ने डरले बाध्य भएर भिडियोमा मैले बोलेको हो। पाठकले बब्लु गुप्ता भन्ने व्यक्तिले भिडियो बनाइएको दावी गरेकी छिन्। पछिल्लो समय मिडियामा पनि गएकी उनी प्रहरीले आफूलै बस्नेतको पावरकै कारण सहयोग नगरेको आरोप लगाएकी छिन्। परसाईले सहकारी ठगीमा सबैभन्दा धेरै एमालेका मान्छे रहेकाले एमाले छानबिन गर्न डराएको आरोप लगाएका छन्। परसाईले भने, सहकारीमा रासोपा भनेको 2% हो, 33% काङ्ग्रेस र 70% सहकारीमा ठग्ने एमाले हो। किन आज सहकारीको छानबिन हुँदैन भन्दा एमाले हुन दिँदैन। जीबी राई एमालेको मान्छे हो, सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, उसले संसदमा टिकट दिन लागेको मान्छे हो। सबै पार्टीभित्रका मान्छे मिलेर सहकारीको पैसा लुटेर खाए। त्यस्तै दर्शकबिन नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले काङ्ग्रेसको नसिबमा 2084 सालसम्मै प्रतिपक्षमा बस्न लेखिएको बताएका छन्। नेकपा एमालेको 11 जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै पौडेलले काङ्ग्रेसलाई प्रतिपक्षमा राखेर चुनावमा लैजाने बताए। काङ्ग्रेस सधैँ सत्तामा रहँदा निर्वाचनमा गएको छ, एमाले सधैँ प्रतिपक्षमा रहँदा निर्वाचनमा गएको छ। यसपालि काङ्ग्रेसको नसिबमा 2084 सालसम्मै प्रतिपक्षमा बस्न लेखिएको छ। उनले भने, यो गठबन्धन चुनावसम्मै जान्छ। उपाध्यक्ष पौडेलले वर्तमान समीकरण तोड्न अनेक प्रयास भइरहेको बताए, तर यो समीकरणलाई तोड्न नदिने उनले बताए। गठबन्धन सरकारसँग डराएर काङ्ग्रेस छटपटिएको र बेचिन बढेको छ। संसदमा अलोकतान्त्रिकको हद देखायो, कुनै मर्यादा राखेन, सत्ता पक्षको ठाउँमा आएका हुलुहुच त गर्यो। उनले भने, काङ्ग्रेसलाई कमजोर नपारी देशमा लोकतन्त्र बलियो हुँदैन, आगामी चुनावमा जसरी पनि परास्त पार्छौँ। पौडेलले सहकारी संस्थाको ठगीको बारेमा
छानबिन समिति बनाउने सहमतिबाट पनि काङ्ग्रेस नै पछाडि हटिरहेको दावी गरे। काङ्ग्रेसले बहुमतलाई बन्धक बनाएर संसदलाई अवरोध गरेको भन्दै संसद चलाउन सहमत नभए व्यवधान पन्च्याएर अघि बढ्ने बताए। अर्को उपाध्यक्ष सुरेन्द्र पाण्डेले संसद अवरोधले बजेट ल्याउन समस्या हुने बताए। देश आर्थिक सङ्कटमा रहेको बेलामा मिलेर बजेट ल्याउनु पर्नेमा काङ्ग्रेसमा अवरोध गर्न खोजिएको उनले बताए। नाराबाजीका बीचबाट बजेट ल्याउन पर्न सक्छ, मैले त त्यो अवस्था भोगेको छु, पाण्डेले भने। अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने पनि हुनसक्छ, नत्र संवैधानिक सङ्कट आउँछ, उनले भने। त्यस्तै दर्शकबिन डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टीले गणतन्त्र दिवसको अवसर पारेर नौलो गणतन्त्रका लागि आन्दोलनको घोषणा गर्दैछ। त्यसका लागि पार्टीले जेठ 15 गते काठमाडौँको भुरकुटी मण्डलमा विशाल आमसभाको आयोजना गर्ने भएको हो। कार्यक्रमका लागि जनमत पार्टीका अध्यक्ष राउतले देशभरबाट पार्टीका नेता कार्यकर्ता तथा सर्वसाधारणलाई नेपाल आउन आह्वान गरेका छन्। पार्टीले कार्यक्रमको बारेमा सबैभन्दा बढी प्रचार काठमाडौँ उपत्यकामा गरिरहेको छ। त्यसका लागि अध्यक्ष राउत आफै पनि खटिएका थिए। बढीभन्दा बढी मान्छे काठमाडौँ उपत्यकाकै होस् भन्ने उनको लक्ष्य रहेको छ। प्रचार प्रसारणका लागि पार्टीका नेता तथा कार्यकर्तालाई उनले परिचालन उनले गरेका छन्। भोजपुर र पर्सामा हत्या आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। उनीहरू पक्राउ परेका हुन्। प्रहरीका अनुसार भोजपुरको टेम्के मेङुङ गाउँपालिका 4 नागी बस्ने 63 वर्षीय राजकुमार राईलाई भरुवा बन्दुक प्रहार गरी हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 65 वर्षीय मणिप्रसाद राई पक्राउ परेका छन्। बाख्राले बाली खाएको विषयमा विवाद हुँदा मणिप्रसादले बन्दुक प्रहार गर्दा राजकुमारको घटनास्थलमै मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय दिल्पाबाट खटिएको प्रहरीले उनलाई बन्दुकसहित पक्राउ गरेको हो। यस्तै पर्साको सखुवा पर्सौनी गाउँपालिका 4 पर्सौनी टोल बस्ने 22 वर्षीय सुवास हजरा सुधा दुसानलाई पनि प्रहरीले हत्या आरोपमा पक्राउ गरेको छ। सोही ठाउँ बस्ने 50 वर्षीय ललाई हजरा दुसानलाई चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा उनलाई प्रहरीले पक्राउ गरेको हो। भैँसी चराउने क्रममा वाद विवाद हुँदा सुभाषले चक्कु प्रहार गर्दा गम्भीर घाइते भएका ललाईलाई हजराको नारायणी अस्पताल वीरगन्जमा उपचारको क्रममा मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय पटेवा सोगोलीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 हरियाली पार्क स्थित तिनाउ खोलामा डुबेर शनिबार एकजना किशोरको मृत्यु भएको छ। साथीहरूसँग नुहाउन भनेर गएका तिलोत्तमा 5 निया मेल बस्ने नारायण भूषालका छोरा 17 वर्षीय दिव्यासको खोलामा डुबेर मृत्यु भएको हो। नुहाउन दुईजना साथीसँग भूषाल बिहान 8:30 बजेतिर तिनौ खोलामा गएका थिए। नुहाउने क्रममा दिव्यास खोलामा डुबेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। मङ्गलापुर स्थित इलाका प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ नायकको प्रेक्षक वरिष्ठ सही दिपेन्द्र बानियाको नेतृत्वमा खटिएको टोलीले दिव्यासलाई खोलामा मृतक अवस्थामा फेला पारेका थिए। वरिष्ठ सही बानियाको नेतृत्वमा 7 जनाको टोली घटनास्थलमा खटिएको थियो। त्यस्तै दर्शकबिन पोखरा सहकारी पीडितहरूले तत्कालै छानबिन समिति गठन गर्न माग गरेका छन्। बचत फिर्ताको माग गर्दै उनीहरूले बचत पीडित सङ्घर्ष समिति गठन गरेका हुन्। पोखराका मुख्य 7 सहकारीका पीडितहरूले संयुक्त समिति बनाएका छन्। समितिले आइतबार छानबिन समितिको माग गर्दै प्रदर्शन गर्ने भएका छन्। 12 बजे सिर्जना चोकदेखि पृथ्वी चोकसम्म प्रदर्शन गर्ने संयोजक किरण श्रेष्ठले जानकारी दिए। सूर्य दर्शन सहकारी इमेज शिव शिखर मित्र मिलन प्राइम बलिदानी र विद्या विन्ध्यावासिनी सहकारीका पीडितहरू एकजुट भएका हुन्।
उनीहरूले छानबिन समिति गठन नगरेको, बचतकर्ताको बचत सुरक्षा गर्न पहल नगरेको, पीडितहरू पक्राउ नगरेको, कारवाहीको स्पष्ट नीति निर्माण नगरेको लगायतका गुनासो गरेका छन्। पोखराका सात सहकारीका करिब 7 अरब रकम हिनाबिना भएको छ भने झन्डै 40,000 बचतकर्ता पीडित बनेका छन्। केही सहकारी समस्याग्रस्त अवस्थामा रहेका छन्। भित्री रूपमा दर्जनौ सहकारीले बचत फिर्ता नगरी कार्यालय बन्द गरेका छन्। पीडितहरूले ठुला सहकारीको विषयमा राज्यले लिने नीति हेरिरहेका छन्। सङ्घर्ष समितिले भनेको छ, देवकुमार नेपाली, जीवी राई पुरिरहेका छन्, उनीहरू पक्राउ परेर बचत फिर्ता भएपछि अरू पीडितहरू खुल्छन्। समितिले तत्कालै निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा जोड दिएको छ। त्यसमा गृहमन्त्री वा कुनै नेताले रोकछेक गर्न नमिल्ने भन्दै छानबिनमा कोही जोडिए तुरुन्त राजीनामा दिन समेत सङ्घर्ष समितिले आग्रह गरेको छ। पोखराका सहकारी पीडित भन्छन्, प्रधानमन्त्रीको पनि छानबिन हुनुपर्दछ। त्यस्तै दर्शकबिन कपिलवस्तु नगरपालिका 3 महिता चोक नजिकैको मोडमा शनिबार बिहान 9:30 मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। जितपुरबाट तौलिहावातिर आउँदै गरेको लु 44P13-14 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा रूपन्देहीको सोइना मैना नगरपालिका 5 गढवाका 33 वर्षे कुमार थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनी मोटरसाइकलको पछाडि बसेका थिए। उनको सदरमुकाम तौलिहावा स्थित कपिल वस्तु अस्पतालमा उपचार हुँदाहुँदै दिउँसो मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी हरिबहादुर ओलीले जानकारी दिनुभयो। यस्तै मोटरसाइकल चालक गढवा गाउँकै 38 वर्षे निरकुमार थारू गम्भीर घाइते भएका छन्। उनको कपिल वस्तु अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारको लागि युनिभर्स मेडिकल कलेज भैरवा पठाइएको प्रहरीले जनाएको छ। तीव्र गतिमा रहेको मोटरसाइकल घुम्तीमा अनित्र भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुवैजना इँटा उद्योगमा काम गर्ने मजदुर भएको बताइएको छ। त्यस्तै दर्शकबिन सप्तरीमा पेस्तोलसहित 2 जना पक्राउ परेका छन्। शुक्रबार राति जिल्लाको सडक नगरपालिका 8 भदियाबाट पेस्तोल 1 थान सोही पेस्तोलमा लाग्ने गोली 2 राउन्ड र म्यागजिन 2 थानसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सुरुङ्गा नगरपालिका 6 सिरपुर बस्ने 45 वर्षीय विश्वेश्वर प्रसाद शाह र काठमाडौँ टोखा नगरपालिका 8 बस्ने 42 वर्षीय बम बहादुर तामाङ रहेका छन्। इलाका प्रहरी कार्यालय कल्याणपुरबाट खटिएको प्रहरीले बेदे बसाइनबाट बिसनपुरतर्फ जाँदै गरेको 6P5908 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई हतियारसहित फेला पारेर पक्राउ गरिएको हो। त्यस्तै दर्शकबिन 2020 विश्वकपमा क्रिकेटर सन्दीप लामिछानेले सहभागी हुन पाउने वा नपाउने भन्ने विषयमा अझै पनि अन्नोल कायमी रहेको छ। विश्वकपका लागि 15 सदस्यीय टोलीको नामावली बुझाउने अन्तिम समय नजिकिँदै गर्दा पनि लामिछानेको भिसाको विषयमा टुङ्गो लाग्न नसकेको हो। बलात्कारको मुद्दामा उच्च अदालत पाटनबाट सफाइ पाएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले लामिछानेको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने राष्ट्रिय टोलीमा समावेश गराउने पहल सुरु गरेको थियो। तर अमेरिका जानका लागि लामिछानेको भिसा स्वीकृत हुन सकेन। क्यान अध्यक्ष चतुरबहादुर चन्दका अनुसार यति बेला सरकारले नै लामिछानेको भिसाको विषयमा पहल गरिएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्कासँगको कुराकानीपछि बिहिबार खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपलाई भिसा उपलब्ध गराउन आवश्यक सहजीकरणका लागि अनुरोध गर्दै पत्र पठाइसकेको छ। यता लामिछानेको विषयमा सङ्ग्रह अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल्स आइसिसी बीच पनि एक खालको सहमति भएको उनले जानकारी दिए। हाललाई बुझाउनु पर्ने 15 जना खेलाडीको अन्तिम सूचीमा 14 जना खेलाडीहरूको सूची मात्र बुझाउने र लामिछानेको विषयमा टुङ्गो लागेपछि 15 खेलाडीको टुङ्गो लगाउने आइसिसीसँग एक खालको सहमति भएको छ सन्ले भने। यस विषयमा सङ्घको दोषभन्दा पनि अमेरिकाले भिसा नदिँदा समस्या भएको उनको जिकिर छ।
त्यही भएर अन्तिम समयमा विश्व आयो भने पनि लामी छानलाई टोलीमा सहभागी गराउन सकिने आइसिसीले बताएको चन्दले जानकारी दिए। यता अमेरिकाको भिसा नआए वेस्ट इन्डिजमा मात्र भए पनि लामी छानलाई खेलाउने विषयमा कुराकानी भइरहेको चन्दको भनाइ छ। नेपालले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल वेस्ट इन्डिजमा खेल्ने तालिका रहेको छ।